आदरणीय दर्शक एवं श्रोता मित्रहरु नमस्कार। असोज महिनाको मासिक राशिफल लिएर म गोविन्द भण्डारी तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको 2070 साल असोज महिना के कस्तो बित्ने छ त्यसको बारेमा तपाईलाई जानकारी दिने प्रयासमा छु। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ त्यसको बारेमा प्रतिक्रिया जनाइदिनु होला। तपाई हाम्रो यस च्यानलमा आज पहिलो पटक जोडिनु भएको छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो यस च्यानलमा दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफलहरू दैनिक रूपमा प्रस्तुत हुँदै जाँदैछन्। दैनिक राशिफलहरू तपाईँले कुनै पनि जिज्ञासाहरू राख्नुभयो भने त्यसको पनि हल गरिनेछ। तपाईँलाई आजसम्म पनि तपाईँको आफ्नो राशि के हो भन्ने थाहा छैन भने तपाईँको जन्मस्थान, जन्म समय र जन्म मिति तपाईँले सँगै कमेन्ट गर्नुभयो भने हामीले त्यसमा समय मिलाएर तपाईँको राशि के हुन्छ, राशिको नामाक्षर के हुन्छ, हामीले तपाईँलाई रिप्लाई गर्नेछौँ। तपाईँलाई कुनै पनि सल्लाह सुझाव अथवा कुनै पनि जिज्ञासा छ भने कमेन्टमा राख्न सक्नुहुन्छ, हामी त्यसको जवाफ दिनेछौँ। तपाईँले हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनु होला। यही अनुरोध गर्दै अब लागौँ आजको प्रस्तुतितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई यस असोज महिनामा पराक्रम भाव बढेर जाने देखिन्छ। पारिवारिक मेलमिलापको वातावरणले गर्दा काम कार्य गर्न सहज हुनेछ। दाजुभाइ एवं बन्धु बान्धवको साथ समर्थन समेत तपाईँले सोचे अनुरूपमा प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइको साथ समर्थनले गर्दा धेरै काम कार्यहरू गर्न सरलताको अनुभव हुनेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि समेत विशेष प्रगतिकारक समय रहेको छ। तपाईँले यस महिनामा कृषि एवं पशुपालन क्षेत्रबाट राम्रो आर्थिक उपलब्धि हासिल गर्न सकिने, अर्थोपार्जन गर्न सकिनेछ। बोलीको प्रभाव समेत बढेर जानेछ। तपाईँको वाक कलाको वृद्धि र विकास हुनेछ। बोलीकै भरमा धेरै काम कार्यहरू बन्नेछन्। तपाईँको नेतृत्व कलाको समेत विकास हुनेछ। कुनै पनि काम कार्यहरूलाई नेतृत्व गरेर पुरा गर्न सक्नुहुनेछ। तपाईँको बोल्ने कलाको प्रशंसा हुनेछ। आर्थिक पक्ष समेत बलियो रहेको छ। आर्थिक पक्ष बलियो रहँदा असोज महिनामा अचल धन सम्पत्तिको सम्भावना समेत उत्तिकै रहेको छ। तर तपाईँको पारिवारिक समस्या बढेर जाने देखिन्छ, संयम रहनुहोला। सन्तान पक्षको साथ समर्थन उचित रूपमा नपाइने हो कि भन्ने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थनमा काम कार्यहरूमा अगाडि बढ्नुहोला। विचार पुर्याउँदै आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने सफल हुनुहुनेछ। परिवारसँग मैत्रीभाव राख्नुहोला, कठोर बोली कसैलाई नगर्नुहोला। सबैसँग मैत्रीभाव राख्दै काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँ सफल बन्नुहुनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूपको प्रतिफल गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला। आर्थिक उन्नति प्रगति गर्न सकिनेछ। केही उतार चढावको सामना गर्नु परे तापनि तपाईँले यस महिनामा व्यापार व्यवसाय क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आफ्नो काम कार्यमा उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्, सफल हुनुहुनेछ। सूर्य ग्रहको प्रभावका कारणले गर्दा मनमा शङ्का उपशङ्का आउनेछन्। मनमा बेचैन उत्पन्न हुनेछ। नोकरीमा केही अन्योलको वातावरण सिर्जना हुनेछ। दिमागमा नकारात्मक कुराको प्रकोप देखिनेछ। तपाईँले यस महिनामा प्रत्येक दिन बिहान उदाउँदो सूर्यलाई जल चढाएर सुरुवाती गर्नुभयो र आइतबारको दिनमा शाकाहारी भोजन गरेर सूर्यदेवलाई आराधना गरेर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँले सोचेभन्दा धेरै प्रतिफल हासिल हुनेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि यस महिना मध्यमप्रत रहेको देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा उपलब्धि गर्ने मेहनत गर्नुपर्नेछ। तपाईँले मेहनत गरेअनुसार प्रतिफल भने अवश्य प्राप्त गर्नुहुनेछ। तपाईँले अपेक्षा गरेअनुसार प्रतिफल हासिल हुँदा खुसी भइनेछ। मेहनत अनुसारको फल तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै प्राप्त हुनेछ। अलि बढी मेहनत गर्नुहोला, बढी फल प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सामान्य नै रहनेछ। आपसी समझदारी गरेर काम कार्यहरूमा अगाडि बढ्नुहोला, बिस्तारै सम्बन्ध सुधार बन्दै जानेछ। तपाईँको यस महिनामा कुनै पनि नयाँ काम कार्य अथवा कुनै पनि काम कार्य गर्दा शुभ लाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुनेछ। त्यसैले गर्दा हाम्रो यस च्यानलमा प्रस्तुत गर्दै आएको आजको राशिफलमा बताइएको शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ। मकर राशिले तपाईँलाई सदैव राशिमी शनि शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव
पटुआ मन मंत्र ओम उपेन्द्रायण महा दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ।